नमस्ते, म चाहिँ आजको बेहुली अनि आज चाहिँ मेरो लभ परस एरेन्ज म्यारेज हुँदैछ। आज तिम्रो मायामा पक्लिरहन्छु म, आजभरि रहोस् तिम्रो मेरो सम्बन्ध, नशा नशामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा सधैँभरि तिमी म, सधैँभरि। म वर्षाको मम्मी, छोरीलाई जन्माइयो, हुर्काइयो, यत्रो ठुलो बनाइयो। अब रीतिरिवाज अनुसारले उनले रोजेको खोजेको अब सबै कुराबाट उनी चाहिँ भरिपूर्ण भएको र ल अब म चाहिँ ज्वाइँ खोजेँ, म बिहा गर्न योग्य भएँ भनेर उनले हामीलाई प्रस्ताव राखिन्। अब हाम्रो घरको पहिलो भनौँ लक्ष्मी। अब हाम्रो घरमा चाहिँ हामी दुईजना थियौँ, दुईजनाबाट एउटा हाम्रो खुसीको संसार भनौँ, खुसी हाम्रो घरमा जन्मेकी थिए। तर ऊ जहाँ गए पनि खुसी होस्, तिनीहरू ज्वाइँ छोरी ज्वाइँ खुसी भएको हेर्न पाइयोस्। तिनीहरू खुसी भएपछि म त्यत्तिकै पनि खुसी हुनेछु र त्यहाँ गएर जसरी हामीलाई माया गरेर बस्थे त्यसरी आफ्नो घर परिवार खुसीसँग खुसीले बिताओस्। एकदम तिनीहरूको खुसी देख्न पाइयोस्, खुसी भएको एकदम तिनीहरूलाई धेरै खुसी मिलोस्। तिनीहरू खुसी भएपछि म एकदम खुसी हुन्छु, तर दुःख चाहिँ लाग्छ। नानी सधैँभरि खुसी भयोस्, सधैँभरि यस्तै खुसी होस्। उहाँ बाबालाई नि हामीलाई जस्तै माया गर। अनि अब दुईवटा फ्यामिली भयो भने एउटै फ्यामिली जस्तो होस्। अब हजुरहरूको जिन्दगी खुसी होस् होइन। अब गाह्रो त हुन्छ, त्यही पनि अब हजुरलाई सुम्पेर दिँदैछौँ। हजुरहरूको माया एकदम राम्रो होस्, खुसी होस्, जिन्दगी सफल होस्। सधैँभरि अब मेरो छोरी चाहिँ राम्रो भनेको सुन्न पाऊँ, देख्न पाऊँ। केही भयो भने भन्नु होला, म छु एकदम। हजुरहरूलाई चाहिँ अब वैवाहिक जीवनको शुभकामना। अब मैले आफ्नो मुटुको टुक्रा हजुरलाई दिइरहेको छु। सधैँभरि अब हजुरहरू खुसी हुनुहोला, खुसी भएको देख्न पाऊँ। धन्यवाद।